कब्जा जमाएको अवस्था छ, कर्मचारी तन्त्रमा पनि कब्जा जमाएको अवस्था छ। त सबभन्दा पहिले यहाँ नेता तन्त्र होइन, कुनै दलीय तन्त्र होइन, यहाँ जनता तन्त्र चाहियो। र त्यो पनि सबै मायनेमा, सही मायनेमा, त्यो सार्वभौम सत्ता जनतामा निहित हुनु पर्यो। खालि संविधानमा लेखेर मात्र होइन, त्यो वास्तविक जनता राज हुनु पर्यो। पहिलो हाम्रो त्यो माग हो। दोस्रो चाहिँ अहिले जुन संसदीय संसद छ, व्यवस्थापिका छ, त्यो चारवटा यारहरूको बन्धक बनेको अवस्था छ। पहिला सांसदहरूलाई पहिला मुक्त गर्नु पर्यो। त्यहाँ 275 जना म भन्छु दासहरू बसेका छन्, म लगाए भन्छु दासहरू बसेका छन्। उनीहरूले त्यहाँ बोलेर पनि केही हुँदैन, छलफल गरेर पनि केही हुँदैन, त्यो हामीले 1.5 वर्षमा भोगेर देखिसक्यौँ। त्यही भएर पहिला त्यो 275 जनाले मुक्त गरौँ, त्यो दलीय सिन्डिकेटबाट मुक्त गरौँ, व्हिप नलाग्ने व्यवस्था ल्याऊ, त्यसको लागि नलो गणतन्त्र हामीले घोषणा गर्दैछ, ताकि सांसदहरू स्वतन्त्र रूपमा जनताको लागि ऐन कानुन बनाउन सकुन्, नियमहरू बनाउन सकुन्। त्यसको लागि अहिले के छ, बिहानै बिहान प्रधानमन्त्रीजी उठ्नुहुन्छ, उहाँलाई आफै भरोसा हुँदैन, आज पनि म प्रधानमन्त्री हो कि होइन थाहा हुँदैन, कतिखेर प्रधानमन्त्री बन्ने थाहा हुँदैन। त्यस्तो खालको अस्थिरता छ र अस्थिर वातावरणमा कतै पनि लगानी हुँदैन, कतै पनि उद्योग धन्दा खुल्दैन, कतै पनि रोजगारी सिर्जना हुँदैन। त्यही भएर हामीले भन्दैछौँ यो सिन्डिकेट किन त्यहाँ, किन जुनसुकै पार्टीले जिते पनि घुमी फिर्ती त्यही चारजना मध्ये प्रधानमन्त्री बन्ने व्यवस्था छ। त्यही भएर हामी भन्छौँ होइन, हामीले जनताले प्रत्यक्ष रूपमा चुन्न पाउने प्रधानमन्त्री व्यवस्था हुनु पर्यो, जनताले प्रत्यक्ष रूपमा मुख्यमन्त्री चुन्ने व्यवस्था हुनु पर्यो। हिजो मात्र अदालतले आदेश दियो बागमती गण्डकीमा, होइन, हरेक हप्तामा यहाँ प्रदेशको सरकार बदलिराखेको छ, के हो यो, हरेक हप्ताले सरकार बन्यो। 1.5 वर्षदेखि म त गठबन्धनमा पनि थिएँ, खालि सरकार बनाउने र खसाउने बाहेक त्यहाँ केही छलफल हुँदैन। त्यही भएर जनताले सिधै आफ्नो मुख्यमन्त्री र प्रधानमन्त्री छान्ने व्यवस्था हुनुपर्छ, त्यो नौलो गणतन्त्रको लागि हामी सङ्घर्ष गर्दैछौँ। र यहाँ चाहिँ मन्त्री बन्नका लागि तछाड मछाड हुने, मन्त्री बन्नका लागि चाहिँ करोडौँ करोडको सुटकेस बुझाउनु पर्ने, मन्त्री बन्नका लागि पार्टीसँग फुटाइदिने, र फेरि मन्त्री बन्नुको औचित्य पनि छैन। पढ्नको लागि आयुर्वेद पढिया छ, मन्त्री चाहिँ ऊर्जा मन्त्री बनिरहेछ जसलाई केही थाहा हुँदैन, अनि किन मन्त्री बन्नु पर्यो, यस्तो हानाहान थापाथाप के को लागि। त्यही भएर भन्छ हामीले यो मन्त्री सबले केही चाहिँदैन, विज्ञताको आधारमा मन्त्रालय चलाउनु पर्यो, त्यस्तो व्यवस्थाको लागि त्यो नौलो गणतन्त्र हामी ल्याउने भन्दैछौँ। र संविधान अदालतमा पनि हामी भन्दैछौँ, अदालतमा अहिले के हुन्छ, न्यायाधीशहरू उच्च अदालतको न्यायाधीशको नियुक्ति कसले गर्छ, नेताले गरिदिन्छ, अनि जस जुन न्यायाधीशकै नियुक्ति नेताले गरिदिएको हुन्छ त्यो न्यायाधीशले कहिले न्याय दिन सक्छ, त्यसले त त्यो नेताको आदेश मात्रै पालन गर्ने हो। त्यही भएर हामीले न्यायालयमा पनि प्रत्यक्ष रूपमा निर्वाचित न्यायाधीशको व्यवस्थाको माग गर्दैछौँ, त्यही योग्य मध्येहरूबाट जो पनि हुन नपाउने खास गरी। र त्यस्तै गरी हामी संवैधानिक निकायका प्रमुखहरू, अख्तियार लगायतका निर्वाचन आयुक्तहरू, यिनीहरू पनि प्रत्यक्ष रूपमा जनताबाट निर्वाचित हुने व्यवस्थाको लागि माग गर्दै, जस्तो अमेरिकामा हुन्छ। अहिले के छ, अख्तियारको प्रमुख छ तर उसले कुनै प्रधानमन्त्रीको फाइल खोल्न सक्दैन, प्रधानमन्त्री त परक कुरा हो, कुनै राष्ट्रिय अध्यक्षको फाइल खोल्न सक्दैन, पुरा सारा प्रमाण जमा हुन्छ, पुरा फाइलका फाइल जमा हुन्छ, तर फाइल पल्टाएर हेर्न पनि सक्दैन, किन अख्तियारको प्रमुखलाई नियुक्तै त्यही नेताहरूले गरेको हुन्छ। र यदि कथम कदाचित त्यो अख्तियार प्रमुखले हेर्ने हिम्मत गर्यो भने महाभियोग लगाएर देशै निकाल्ला गरिदिएको दृष्टान्त पनि यही नेपालमा छ। त्यही भएर हामी भन्दैछौँ त्यो अख्तियारको प्रमुख, संवैधानिक निकायका प्रमुखहरू पनि जनताद्वारा प्रत्यक्ष रूपमा निर्वाचित हुनुपर्छ, ताकि कुनै पनि नेताको भरोसामा उनीहरू बाँच्नु पर्दैनन्। जसको पनि फाइल खोल्न सकुन्, जुनसुकै प्रधानमन्त्री होस् कि मन्त्री होस् कि पूर्व गृहमन्त्री होस् कि जोसुकै को पनि फाइल खोलेर कारवाही गर्न सकुन् र जनताको पैसा जनताको हातमा ल्याउन सकुन्, त्यस्तो खालको शक्तिशाली व्यवस्थाको लागि नौलो गणतन्त्रमा हामी आह्वान गर्दछौँ। र सबभन्दा प्रमुख कुरा निकायहरूमा